अर्थ मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेस गर्न चाहन्छु अहिले यो चालु आर्थिक वर्षमा लक्षितभन्दा तिन खर्ब राजस्व नउठ्ने बाहिरिएको छ म एउटा घटना यो नमुना घटना म यहाँ राख्न चाहन्छु यो अलि पुरानो हो तेली सोनेराले सन् दुई हजार पन्ध्रमै प्रधानमन्त्रीलाई यनसेल बिक्रीबारे पत्राचार गरेको र यसमा तिन प्रधानमन्त्री र तिन अर्थमन्त्री पर्नु भएको महालेखालाई विषय नउठाउनु भनी दवाब दिइएको राजस्व प्रशासन हाक्नेहरू नबोलेको त्रुटिपूर्ण काम गरेको र अर्को एउटा उदाहरण मुक्तिश्रीको चार अर्ब बढी सिनर्जीको तिन अर्ब बढी लगायत पाँच सय राजस्व फाइल छिनोफानो नभएको यो योबारे अर्थमन्त्रीजीले किन बोल्नु भएन राजस्व कसरी उठ्छ तिन खर्ब उठेको छैन त पाँच सय फाइल त उठाउनु पर्ने छ मैले केही प्रतिनिधिमूलक राखेँ र अर्को चालु खर्च तत्काललाई तिस प्रतिशतमा सीमित गर्ने र पाँच वर्षभित्र यसलाई बिस प्रतिशतमा सीमित गर्नुपर्ने हुन्छ सरकारी कर्मचारीको नाउँमा खर्च धेरै गर्नु भएन बरु महँगी नियन्त्रण गर्नुपर्छ विदेशी मुद्रा आर्जन गर्न युवालाई वैदेशिक रोजगारीको नाउँमा सस्तो ज्यामी बन्न पठाउने होइन नेपालमै आन्तरिक उत्पादन बढाउने र निर्यात बढाएर विदेशी मुद्रा आर्जन गर्ने हो अब युवालाई पठाएर विदेशी मुद्रा गाई बस्तु भैँसी पठाउने हो मान्छेलाई त्यसरी पठाउन पाइन्छ प्रविधि ल्याएर यहाँ काम दिनु पर्यो नि जग्गा जमिन सब बाँझो सरकारलाई यति पनि थाहा छैन मन्त्रीजीलाई यो त थाहा हुनुपर्ने हो र अर्को अर्थमन्त्रीजीले म नुवाकोट नुवाकोटको भएकोले यहाँ धेरै बजेट परेको छ भएको देशको थुकुटीमा लुट जस्तै हो यो भनाइ फिर्ता लिनुपर्छ नुवाकोटका जनतालाई आवश्यक क्षेत्रमा बजेट राख्नुपर्छ त्यस्तै देशका अन्य जिल्लामा पनि बजेट राख्नुपर्ने विषयमा अर्थमन्त्रीले नुवाकोटको म भनेर यसरी बोल्न मिल्दैन त्यो फिर्ता लिनुपर्छ र त्यहाँको जनतालाई चाहिने कुरा राख्नुपर्छ पक्षपातप कुरा बोलेको भए फिर्ता लिनुपर्छ र अर्को सार्वजनिक ऋण बिस खर्ब रुपियाँ पुर्याई सिंहदरबार कब्जा गरेर जनतालाई दुःख दिनेहरूलाई कारवाही गर गर्नुपर्छ यो यसमा आएको छैन सार्वजनिक शैक्षिक गुथी अन्तर्गतको विद्यालय र कलेजको सम्पत्ति सरकारकै सम्पत्ति हुने भएकोले कर छुट दिनुपर्छ आयकर लगाउनु हुँदैन र मजदुर वर्ग र लाई राम्रोसँग बाँच्ने गरी पुग्ने गरी ज्यालाको बन्दोबस्त दिनु जरुरी छ र ठेकेदारले पैथारी गर्ने मालवस्तुमा करछुत मिना दिनु हुँदैन अन्तर्राष्ट्रिय विकास सहयोगलाई प्रधानमन्त्री र मन्त्रीहरूको क्षेत्रमा केन्द्रित गरेर सारा जनतालाई ऋण भार बोकाउनु हुँदैन देशको सन्तुलित विकास गर्नु जरुरी छ म सहरी विकास मन्त्रालयको राख्न चाहन्छु चिनमा झन्डै डेढ अर्ब जनसङ्ख्या छ त्यहाँ बिस बिस लाखको नयाँ सहर निर्माण गर्ने योजना बनाइयो नेपालमा काठमाडौँ उपत्यकामा अवसर केन्द्रित गरी भयभरका नेपालीलाई यतै बसाइसराई गराएर घर गर बनाउन दिने योजना केन्द्रित गर्नु यो ठिक होइन अब यहाँ काठमाडौँमा भागेर लुक्ने ठाउँ छैन एकदमै गलत भइरहेको छ एउटा सहरमा समाजशास्त्र संस्कृति इतिहास राजनीतिशास्त्र इन्जिनियरिङ विज्ञान मेडिकल लगायतका विषयका कलेजहरू खोल्नुपर्छ सहर मात्र खोल्ने होइन शिक्षा दिनु पर्यो युवालाई नपढाइकन आठ कक्षामा जम्मा बिस प्रतिशत मात्र पुग्ने रे शिक्षा मन्त्रीज्यू र सरकार आफै यसमा जिम्मेवार हुनु पर्यो सयजनामा बिसजनालाई आठ कक्षा पास गराएर बाँकी सबैलाई सोह्र वर्षपछि नागरिकता दिएर विदेश पठाउने यही हो सरकारको काम यस्तो काम गर्नु भएन र अर्को खोपो विश्वविद्यालयको विधेयक पारित नभए देशमा व्यवस्थित सहरको विकास हुनै सक्दैन विज्ञानमा आधारित सहर त छन् बन्दै बन्दैन थोकुवाका साथ भन्छु सुगौली सन्धिमा नेपालको सिङ्गै नदी महाकालीलाई भारतको आडा हुने गरी त्रिपन्न सालमा गरिएको एकीकृत महाकाली सन्धि खारेज नगरेसम्म हाम्रो सहरहरूमा उज्यालो र हराभरा हुनै सक्दैन अन्यारो हुन्छ हाम्रो सहर अब म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको खर्च खर्च कटौतीको प्रस्ताव पेस गर्छु श्रमलाई सम्मान र इज्जत दिने व्यवस्था हुनुपर्छ पुँजीवाडी केही व्यक्तिको हित हुने पुँजीवाड हु। र असङ्ख्य जनतालाई दुखाउने व्यवस्था हो पुँजीवाडले अन्तत देशलाई फेल बनाउँछ राष्ट्रिय महत्त्वका क्षेत्र शिक्षा स्वास्थ्य खाद्यान्न कपडा सम्बन्धी उद्योग सरकारले नै सञ्चालन गर्नुपर्छ यो श्रमको नाउँमा सबै निजीलाई छोडिदिने गलत छ र अर्को नेपाल र युएई बिच जेठ महिनामा नेपाल घरेलु श्रमिक युएईमा पठाउने सहमति गरियो घरेलु श्रमिकमा जानेहरू विरुद्ध के कस्तो हिंसा अपराध हुन्छ सरकारलाई थाहा छैन त्यसरी पठाउन मिल्छ अर्काको आमा बाबा छोराछोरीलाई घरेलु कामदार भनेर आफ्नो छोराछोरी पठाउनु पर्यो भने के स्थिति होला मन्त्रीजीहरूले विचार गर्नु पर्दैन सही गर्नुभन्दा अगाडि यस्तो सम्झौता गर्ने घरेलु कामदार गएकाहरूको कथा ठास छैन त्यत्रो आइरहेको छ त्यसकारण यो गलत छ अर्काको काममा नोकर बन्न पठाउने होइन अर्काको देशमा हाम्रो देशमा मालिक बनाउने हो हाम्रा दिदी बहिनीलाई र प्रधानमन्त्री रोजगारको नाममा बजेट दुरुपयोग भइरहेको नियन्त्रण गर्नुपर्छ अब म खानेपानीको राख्छु खानेपानीमा सङ्खुवास वा खाटबारीमा खानेपानीको अभाव हुँदा दमकलबाट खोलाको पानी ल्याएर खानुपर्ने अवस्था छ यो प्रतिनिधि उदाहरण मात्र हो देशैभरि यो हाहाकार छ खानेपानी काठमाडौँ उपत्यकामा झन् बढी हाहाकार छ मेलम्चीको केही एरिया छ अन्तत दुःख छ काठमाडौँमा पनि हुम्लामा कर्णाली दार्चुलामा महाकाली नदी बगिरहेको छेउछेउका जनता खानेपानी पनि छैन सिँचाइ पनि छैन विद्युत पनि छैन अनि यस्तो बन्दोबस्त गरेर कसरी देश अगाडि बढ्छ र देशभरिको पानीको मुहान सुक्दै गइरहेको पुनःभरणको कुनै योजना छैन चुरे दहनसँगै तराई मरुभूमिकरण भइरहेको छ यसलाई ध्यान दिनुपर्छ भक्तपुर जिल्लाको खानेपानी स्रोत बागेश्वर बहालवन मासेर रग्बी खेलकुद मैदान बनाउनेलाई कारवाही हुनुपर्छ धन्यवाद